क्रिक टक्स विथ कपिलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली अन्डर-19 क्रिकेट टोलीको इतिहास हेर्ने हो भने रोचक छ। अन्तर्राष्ट्रिय जगतमा नेपाली यु19 टोलीलाई जायन्ट किलर, डार्क हर्स जस्ता उपनामले चिनिन्छ। विगतमा हेर्ने हो भने यु19 विश्वकपमा धेरै पटक नेपालले टेस्ट टोलीलाई हराउन सफल भएको छ। आजको यस भिडियोमा हामी नेपाली यु19 टोलीले हराएका टेस्ट टोलीहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ र ढिला नगरी लागौ आजको भिडियोतर्फ। यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न बिल्कुल निःशुल्क छ र तपाईँको यस सहयोगले हामीलाई यस्तो सामग्री तयार पार्न अझ हौसला दिन्छ। यस सूचीको पहिलो नम्बरमा छ बङ्गलादेश। सन् 2002 को आइसिसी अन्डर-19 विश्वकप अन्तर्गत प्लेट च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले बङ्गलादेशलाई 23 रनले पराजित गर्न सफल भएको थियो। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याउने क्रममा बङ्गलादेशको युवा टोली 157 रनमा अल आउट भएको थियो। नेपालका लागि विवाचु थापाले सर्वाधिक 41 रन जोड्दा वरदान चालिसेले 4 विकेट लिएका थिए। त्यसबेला नेपालका कप्तान विनोद दास थिए। यस्तै यस सूचीको दोस्रो नम्बरमा छ साउथ अफ्रिका। नेपालले साउथ अफ्रिकालाई सन् 2004 र 2006 गरी 2 पटक युनाइटेड विश्वकपमा पराजित गर्न सफल भएको छ। सन् 2004 को विश्वकपको समूह चरणमा नेपालले साउथ अफ्रिकालाई 1 विकेटले पराजित गर्न सफल भएको थियो र त्यस खेलमा नायक थिए शक्ति गौचन। साउथ अफ्रिकालाई मात्र 156 रनमा रोक्न शक्ति गौचनले 2 र मनजित श्रेष्ठले 4 विकेट लिएका थिए। लक्ष्य पछ्याउने क्रममा पनि शक्ति गौचनले 140 बलमा 51 रन प्रहार गरेका थिए। नेपालले लक्ष्य 2 बल अगावै 1 विकेट बाँकी रहँदा पुरा गरेको थियो। यस्तै सन् 2006 को प्लेट च्याम्पियनसिपमा पनि नेपालले पुनः साउथ अफ्रिकालाई 2 रनले पराजित गर्न सफल भएको थियो। नेपालले दिएको 214 रनको लक्ष्य पछ्याउन मैदानमा उत्रेको साउथ अफ्रिका निर्धारित 50 ओभरमा मात्र 212 रनमा समेटिएको थियो। नेपालका लागि कप्तान गणेश चौगाईले 59 र ज्ञानेन्द्र मल्लले नट आउट 46 रनको योगदान दिएका थिए। यस्तै वसन्त रेग्मीले 3 विकेट लिएका थिए। त्यसबेलाको यु19 साउथ अफ्रिकन टिममा डान एल्गर, रिचार्ड लेभी जस्ता खेलाडी सामेल थिए। यस सूचीको तेस्रो नम्बरमा छ जिम्बाब्वे। सन् 2008 को यु19 विश्वकप अन्तर्गत प्लेट च्याम्पियनसिपको क्वार्टर फाइनलमा नेपालले टेस्ट टोली जिम्बाब्वेको युवा टोलीलाई 900 रनको फराकिलो अन्तरले पराजित गर्न सफल भएको थियो। त्यसबेला नेपाली यु19 टोलीमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, राहुल विश्वकर्म, अनिल मण्डल जस्ता खेलाडी सामेल थिए। टस हारेर ब्याटिङमा उत्रेको नेपालले 45.1 ओभरमा अल आउट हुँदै मात्र 158 रन बनाएको थियो। पुष्प थापाले सर्वाधिक 40 रन बनाउँदा कप्तान पारस खड्काले 20 रन जोडेका थिए। 159 रनको लक्ष्य पछ्याउन मैदानमा उत्रेको जिम्बाब्वेको यु19 टोली मात्र 59 रनमा समेटिएको थियो। उसका 4 खेलाडी डक र 3 खेलाडी 1 रनमा आउट भएका थिए। यस लिस्टको चौथो नम्बरमा छ पाकिस्तान। नेपालले सन् 2002 को यु19 विश्वकपमा पाकिस्तानलाई 30 रनले पराजित गर्न सफल भएको थियो। पहिले ब्याटिङ गरेको नेपालले 48.5 ओभरमा अल आउट हुँदै मात्र 151 रन बनाएको थियो। नेपालका लागि वरदान चालिसेले सर्वाधिक 42 रन जोडेका थिए। 152 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा पाकिस्तान मात्र 121 रनमा अल आउट भयो। नेपालका लागि शक्ति गौचन र सञ्जन रेग्मीले 3-3 विकेट लिँदा विनोद दास, लाक्पा लामा र वरदान चालिसेको नाममा 1-1 विकेट रह्यो। त्यसबेलाको यु19 पाकिस्तानी टोलीमा सलमान भट्ट, उमर गुल, अजहर अली जस्ता खेलाडी सामेल थिए। यस लिस्टको 5 नम्बरमा छ न्युजिल्यान्ड। नेपालले यु19 विश्वकपमा न्युजिल्यान्डलाई 2 पटक पराजित गर्न सफल भएको छ। सन् 2006 को यु19 विश्वकपको प्लेट च्याम्पियनसिपको फाइनलमा नेपालले न्युजिल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित दर्ता गरेको थियो। टस जितेर ब्याटिङ रोजेको न्युजिल्यान्डले 49.2 ओभरमा अल आउट हुँदै 204 रन बनाएको थियो। नेपालका लागि वसन्त रेग्मीले 3, अमृत भट्टराई र शरद विश्वकरले 2-2 विकेट लिँदा पारस खड्का र राज श्रेष्ठको नाममा 1-1 विकेट रहेको थियो। 205 रनको लक्ष्य नेपालले 9 विकेट गुमाउँदै 2 बल अगावै पुरा गर्यो। 75 रनमा 6 विकेटको अवस्थामा रहेको नेपाली टोलीलाई 8 नम्बरमा ब्याटिङ गर्न आउँदै वसन्त रेग्मीले 73 बलमा 7 चौकाको मद्दतमा 66 रन हिर्काएर उधार गरेका थिए र अन्त्यमा रतन रोनियारले 19 बलमा महत्त्वपूर्ण 26 रन जोड्दा नेपालले न्युजिल्यान्डलाई 1 विकेटले पराजित गर्न सफल भएको थियो। यस्तै सन् 2006 को यु19 विश्वकपमा पुनः नेपाल न्युजिल्यान्डलाई 32 रनले पराजित गर्न सफल रह्यो। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 238 रन बनाएको थियो। नेपालका लागि कप्तान राजु रिजालले सर्वाधिक 48 रन बनाउँदा आरिफ र सन्दीप सुनारले समान 39 रन जोडे र अन्त्यमा कुशल भुर्तेलले 23 बलमा 35 रनको शानदार पारी खेले। 239 रनको लक्ष्य पछ्याउन मैदानमा उत्रेको न्युजिल्यान्ड मात्र 206 रनमा अल आउट भयो।
नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 3, प्रेम तामाङले 2, सुनिल धमला र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। यस लिस्टको छैटौँ नम्बरमा छ भारत। सन् 2017 को युनाइटेड एसिया कपमा नेपालले विश्व क्रिकेटको पावर हाउस इन्डियाको युनाइटेड टोलीलाई 19 रनले पराजित गर्न सफल भएको थियो। टस हारेर ब्याटिङमा उत्रेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 125 रन बनाउन सफल भयो। नेपालका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 101 बलमा सर्वाधिक 88 रन जोडे। यस्तै ओपनर जितेन्द्र ठकुरीले 36 रनको योगदान दिए। 186 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा भारतीय युवा टोली मात्र 166 रनमा समेटियो। ब्याटिङमा कमाल गरेका दिपेन्द्र बलिङमा पनि छाए। उनले 10 ओभरमा 39 रन दिँदै 4 विकेट लिए। यस्तै पवन सराफले 2 र सन्दीप लामिछाने र कमल सिंह ऐरीले 1-1 विकेट लिए। यो त थियो नेपाली युनाइटेड टोलीले हराएका टेस्ट टोलीहरूको बारेमा। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। यस भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँको दिन शुभ रहोस्। हस्त, जय नेपाल, जय नेपाली क्रिकेट।